ममाथि एउटा रुख फस्ताओस् जसले गाउँलेहरूलाई सधैँ शीतलता र हरियाली प्रदान गरोस्। निकै भएन, मलाई चोटपटक लागेको भए तँलाई नि म धन्न बाँचे भन्न। मेरो नाम पनि लुङ त साथी, लुङ भनेको त ढुङ्गा हो, तर मेरो मन त घिउ छ नि। घिउ मैले नबताएको भए त यही बिरुवा लडाएको यो साल अन्तिम हो। अब मेरो घर यो पाल त जसरी नि भर्ती लाग्नु छ केटा, जिन्दगीलाई परिवर्तन गर्नु छ। लुङ सधैँ यो गाउँमा यसरी बसेर हुँदैन, तर कसम मलाई केही भएको भयो नि। धन्न बाजे सुमे, कसैलाई फुल टिप्दिने मान्छेलाई पनि महाप्रा जस्तो कुकुरसँग खेदाउँछस् त हौ, काटेरै मार्न खोज्छस् त हौ, उल्टै बचाइ फेरि पनि रिस। हेर चुमे, तेरो यस्तो यो रिस र बुद्धिले त लाउरे होला जस्तो लागेको छैन है मलाई। कुन बेला त्यस्तैको फेला पर्लास् अनि चाख्लास्, आफ्नो त ज्यान पो नमिलेर त। मलाई थाहा छ त यो मेरो तेरो सम्बन्धको बारेमा, तैँले मैले के सोचे, आफ्नो ज्यान पो नमिलेर कता भनेको चाउरालुङको केही गल्ती छैन। मैले फुल टिप्न लागेको थिएँ हो, यस्तो सोचो मान्छेलाई किन यस्तो दोष दिएको। तैँले अनर्थ बुझिस जुम्मे, मैले भ्यालेन्टाइनमा केटीलाई प्रपोज हाने जस्तो फुल टिपी दिएको होइन क्या, अनि फेरि मैले त्यो फिल्मको भिलेन जस्तो रोल पनि त खेलेको होइन नि। मेरो मनमा पाप छैन है जुम्मे, ज्यान पो नमिलेर त। अरू कुरा त केही होइन, चोटपटक मात्र लागेको भए बर्बाद हुन्थ्यो। के फुल जस्तो सुन्दर कुरा टिपेर अरूलाई दिने मान्छेलाई चाहिँ कुकुरले छिनाउँदाखेरि केही पनि नहुने, अनि आफ्नै ढङ्ग नपुगेर लडेर चोटपटक लाग्दाखेरि चाहिँ बर्बादै हुने। अचम्म छ, चुम्मेको गल्ती हो है, नरिसाऊ है लु। जे भए पनि तिमीहरू त सानोदेखिको साथी, यति बेला यो उमेरमा आएर यस्तो सानातिना कुरामा झगडा गरे नै लाज पो हुन्छ है। चुम्मे आज तिमीले ठुलो गल्ती गर्यौ नि, लुङसँग खुक्क माफी माग, अनि उसले बचाएकोमा धन्यवाद पनि भन। औ हाङ, त चाहिँ गतिलो छ हौ, घसरा पुऱ्याइस भने त सिधै ब्रिटिस आर्मी हुन्छ यार, 100% लाउरी हुन्छस् नि। म पो सानो ढुङ्गा जस्तै खडा हुनाले मेरो नाम ढुङ राख्नु भयो आमाले, अहिले पो हल्का ज्यान नमिलेर। म लौरी सर जान्न हौ, मलाई यतै ठिक छ। अब मैले नि कति भनेको नि मान्दैन, यसको जस्तो अनुहार
चिल्लो छाला मिलेको शरीर भएको भए म परार नै लाउरे भइसक्थेँ। यतिखेर त चट्ट पहिलो छुट्टी आइन्थ्यो, तरिनी छानी छानी धान नाचिन्थ्यो। अब यसको कुनै केटीसँग यतै रस बिजेको छ, ह्यान्डसम छ, गाउँभरिको केटी झुन्डिन्छन्। अब यो पालम भन्यो, काम गर्यो, पढ्न गयो, यसको मनले यतै जरा गाडेको छ हो र छौ। अस्ति मैले मेलामा देखेको गएको थिएँ, रातै छर्लङ्ग हुने गरी धान नाचेको, बिहान छुट्टिँदा त यसको तरुनी दुरु यसकै मोच के हानु, आफ्नो त हल्का ज्यान नमिलेर पो। म लौरी सौरी विदेश कतै नजाने हौ, मलाई तिमीहरूसित पैसा कमाउनु सोख छैन। अब नेताहरूको जस्तो आदर्शवादी गफ नदेऊ केटा हो, पैसा नभए यहाँ कुकुर भइन्छ। पैसा बिना बोली बिक्दैन, अनुहार बिक्दैन, ज्यान बिक्दैन। एक दुईजना केटीहरू पछि लाग्यो भन्दैमा मख नपर केटा हो, पैसा नभए त यहाँ मान्छेहरूले पालम पनि सुन्दैन हौ। ऊ सिक्किम काका पोर पैसा नभएर चुनाव हारेको होइन, गाउँले सबै मिलेर जिताउने भन्थे, सिमसारेले पैसा बाँडेछ, उसैले चुनाव जितेछ। ठुटे विद्यार्थी नेता जस्तो बनेर मर्दा मलामी नपाउला है केटा हो। आफ्नै विचार हो, तिमीहरूलाई जे लाग्छ त्यो गर, लौरे नि हो, पैसा नि कमाऊ, मस्ती नि गर, राम्रै हो। तर हाजिर जवाबमा संसारकै सबैभन्दा धनी व्यक्ति लौरे नै हो भनेर सुनेको छैन हो मैले त, विदेशमा ज्यालादारी गर्ने पनि सुनेको छैन। तेरो कुरा बुझेँ कि, अनि अर्को नि कुरा बुझेँ, धान नाचेर यसको जिन्दगी छु सुनेको। हेर केटा, खुसी भनेको आफ्नो तरिकाले खोज्ने हो, तिमीहरूले सुनेकै होला। हाम्रो जेठा बाजे लाहुरे गएर उतै मर्नुभयो, जेठी बोजू विधि भई जीवनभर रोइ मर्नुभयो, कान्छा बजे जस्तो धान मात्रै नाचेर हिँडे अरे, कति कुहिरेहरूले फकाउँदा पनि नगएको अरे। उता जेठा बाजे लडाइँमा पर्दाखेरि यता कान्छा बाजे तरुणीको हात समातेर धान नाच्दै रमाइरहेका अरे। आजसम्म पनि कान्छा बाजेको परिवार हाम्रो गाउँकै खानदानी भएर बसेका छन्। तिमीहरूको आफ्नो जीवन हो, आफ्नो रोजाइ हो, म चाहिँ विदेश नजाने केटा। तिमीहरू सबैको कुरा राम्रो, आफ्नो त ध्यान नमिलेर बता। लु नेता केटाहरूको भाषण पनि धेरै सुने बुझे, आफूलाई त यो पाल जसरी पनि लाउड नभए हुन्न, नत्र घरबार बेचेर भए पनि कुनै देश उडिन्छ साथी हो। तिमीहरूको बकम फुसेको कुरा सुनेर काम हुन्न, म त एक्सर्साइज गर्नुतिर लागेँ। यतिखेरसम्म यहाँ होइन, कति दिन भइसक्यो कलेज छुट्याएको, आज पनि कलेज नजाने कि के हो? आफ्नो सपना त जसरी पनि पुरा गर्नै पर्यो नि, आफैले मेहनत नगरी गन्तव्यमा पुगिँदैन के गर्नु। सपना सपना भन्दै विपन्न भुल्ने मान्छे, न कलेज आउँछ न फोन गर्छ, बिहान बेलुकी टाइम मिलाएर ट्रेनिङ गर्दा भइहालेको थियो नि, कलेज नै छुटाउनु पर्छ र, माया मारेर लौरे जान्छु भन्छ, जाउँ न। मायाले भुडी अगाउँदैन हो यम्मी, आदर्शले मात्र पनि जिन्दगी चल्दैन। म लाउरे भएपछि सहर जाउँला, विदेश उडाउँला, चिरी च्याट्टै हो भो, खालि लाहुर लाहुर। लाउरे नआउँदा त भुलिसक्यौ, लाउरे भएपछि त के सम्झेलाउ जानु, जानु परेन लाहुर सहर। तिमीलाई पनि हाङको रोग सरेछ, विदेश नजानु रे, लाउरे त झन् अर्काको गुलामी रे।
यहीं बस्नु रे, यहीं केही गर्नु रे, आफ्नै देश प्यारो रे। हो त, सबै विकसित देशहरू त्यहीँका स्थानीय नागरिकले त विकास गरेका हुन् नि। आफ्नै माटोको माया नहुनेले के देशको माया बुझोस्? माया त गरेकै छु त हौ, तर यसरी सधैँ गरिबी सहेर गाउँमा कति दिन बस्ने? हाम्रो उमेरको मान्छेहरू कार चढेर सलल हिँड्छन्, लाउरे भयो भने त हाम्रो लाइफ झक्कास हुन्छ नि हौ। ढुङ्गाको मन जति सम्झाउँदा नि नबुझ्ने, ढिला भइसक्यो, म त हिँडेँ कलेज, तिमी पनि भात खाएर छिटो आऊ। पोहोर पनि लाउरे हुनु भनेर पढाइ नै छुटायो, म त हिँडेँ। नरिसेकन जाऊ है, भोलि भेट्न आउँछु। कस्तो ठुली पल्टेको हौ, धान नचुम्न एकतिर कस्तो पातातिहरू हौ, लाजै नभएको। मङ्गदाने लुङ्गा, तपाईँको आमाको थर मेरो थर त एउटै होइन, कसरी दाजु बहिनी धान नाच्नु हौ? हैट चल्छ हौ चल्छ, लुङ्गा लुङ्गा धान्ना त के हुन्छ हौ? हाम्रो लिम्बुरको पवित्र हाट नाता सम्बन्ध र नियम चाहिँ हामीले जानेछ, तर आजलाई एकचोटि माफी भयो तिमीहरूलाई। आइन्दा छोरी चेली जिस्काएर नहिँड्नु, हार्न त बिगार्न खोज्नेको हार नै माथिन्छ। वल्लो पल्लो गाउँमा यसरी हौतारी गरेको त राम्रो होइन, सिर उठाउने भरे मेलामा रक्सी राखेर माफी मागौँला। रिसको झोकमा मारेको मरेको थाहा पाउँदिनँ है म त। पछाडि जस्तै पछाड्यो त भातीहरूलाई, अब चाहिँ तिमीहरूलाई सपनामा देख्दा पनि तिनीहरूको सातो जान्छ होला। नेपाली मुलुकको पानी खानी पर्यो, मनमा पाप छैन, अन्याय गर्नेहरूलाई छोडिँदैन।
ओ चुमेरा लुङ पनि आइपुगेछ। ए कोट समय त एकछिन उभ्रे त हो, हिजो पनि भने जस्तो सिक्नु पाएन, एकछिन प्र्याक्टिस गरेर जाउँ है। हुन्छ हुन्छ गरौँ। यतातिर गएर नाचौँ लु, यो खोल्दैन है, हामीलाई गीत बजाइदिनु ल। Hey!
को नौनी हर्पेको कहिले छोड्छौ माइत जुराएर साइत तिमलाई पर्खेको कहिले छोड्छौ माइत जुराएर साइत तिमलाई पर्खेको निच्याटै झुम्के बुलाकी झुम्के बुलाकी निच्याटै झुम्के बुलाकी के सारो सुहाको हो ठुली सुल्तिनी के सारो सुहाको हो ठुली सुल्तिनी यम्मे तिमीले साँच्चै नै राम्रो नाच्यौ हो हिजो त फिल्मको हिरोइन भन्दा पनि राम्रो अब सहरमा भए त हिरोइन हुन्थ्यो होला अब म लाहोर जान्छु अनि तिमीलाई सहर लान्छु र हिरोइन बनाउँछु भो तिमीले नि लाहोरै हुनु पर्यो छैन सहरको हिरोइन मैले नि हुनु पर्यो छैन साँच्ची भन त के तिमी मसँग यही गाउँठाउँमै खुसी छैनौ खुसी भएर के गर्नु त जिन्दगीको बारेमा सोच्नु परेन म लाउरे भएपछि खुसी के हो थाहा पाउनेछु अब यही चोटि अन्तिम हो नाच गाना पनि तिमी लाउरे नगइ नछोड्ने भएपछि के नाच गाना पनि गर्नु ए सबै आइपुगेछन् तपाईँहरूको नाच त साह्रै राम्रो लाग्यो फिल्मको भन्दा पनि राम्रो बधाई छ है तपाईँहरूलाई लु धान नाचौ न हौ दुई चार फेरो मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ केटा हौ धान मात्रै नाचेर हुन्न हौ छिटो घर गएर कसरत गर्नु छ तिमीहरू त धानै नाचेर संसार भुल्ने भयो गाँठे रातभरि धानै नाचेर छर्लङ्ग बनायौ तिमीहरूले त स्टेजमा नाचेर थर्काएर पहिलो पुरस्कार पड्कै हाल्यौ हामी पनि त यसो धान्नातिर रमाइलो गर्नु पऱ्यो नि त दुई चारवटा पाला पनि हान्थ्यौँ कि भनेर हौ मैले धानै ननाच्नु भनेको होइन हौ गल्ला आइसक्यो चार दिन मात्र बाँकी छ घर गएर खतरा कसरत गर्नु छ तिमीले लौरे हुँदा खुसी मिल्छ होला हामीलाई सोल्टिनेहरूसँग धान नाच्दा खुसी मिल्छ खुसी भनेको पैसा सहर विदेश जाँदा मात्र मिल्छ भन्ने छैन नि हौ मायाले सोल्टिनीको न्यानो हात समातेर पालङ आउँदा आनन्द कि बन्दुक समात्दा आनन्द तिमीले थाहा पाएकै छैनौ तिमीहरूको त जहिले पनि नेताहरूको जस्तो डिस्कस जे जे मन लाग्छ गर न आफ्नो त ज्यान पो नमिलेर त लु साथी हो अरू कुरा त्यस्तै हो आज चाहिँ जाउँ नत्र म चाहिँ लागेँ धान त जहिले नाच्दा नि भइहाल्छ नि तर मौका खुस्क्यो भने बर्बाद हुन्छ नि यो पाल त लास्ट चान्स हो माया एक दिनको होइन क्यारे फेरि भेटौला फेरि धान नचौला कोदो नचौला मकै नचौला नमरे बाँचे दैवले साँच्चै आलु नै नचौला साँच्ची हामी सोल्टी तपाईँ चाहिँ लाउनु नजाने लौरमा के छ त्यहाँ सोल्टिनेहरू छैन होला के जानु मलाई नि त्यस्तै लाग्छ हौ त्यहाँ सोल्टिनेहरू भएको भए म पनि लाहोर जान्थेँ आ म पहिले लाहोर गएर बस्छु कि क्या हो सोल्टिनेहरू त धमाधम आउँथ्यो होला म आउँथेँ नि हौ सोल्टिनी ज्यान पो नमिलेर त हौ रेला गरेर दिन काट्ने भयो सबैले रेला गरेर हाँसखेल गरेर रमाइलो गरेर दिन होइन जीवन नै काट्नु पाए के चाहिन्थ्यो र
लु चुम्मेले साह्रै डिपी गरे सोल्टिनी, आजको पालाम चाहिँ आउने सङ्क्रान्ति मेलासम्म घाँटीमै साँचेर छुट्टिनु पर्ला। म त गलबन्दीमै झुन्डेर सोल्टीहरूको घर जाने। दाई अब अलिक पैसा खोजिदिनु पर्यो, पोहोर पनि सोसफोस र पैसा नपुगेर फेल भइयो, पैसा पेलेर कस्ता कस्ता केटाहरू लाउरे भइसके आफू त। हौ केटा, अब कहाँबाट पैसा निकाल्नु हो? पोहोर पनि पैसा नपाएर अब दुःख सुख यहीँ पढ भनेको सुन्दैनस्? घरबार बेचेर भए पनि निकाल्नु पर्यो नि, अब यो सालदेखि उमेरले भर्ती भिड्न पाइन्न। हौ घरबार बेचेर कहाँ बस्नु त हो, कस्तो कुरा गर्छस्? यहाँ पनि पढेर मान्छेले राम्रै गरेका छन्। म लाउरे भएपछि त सहरमा दामी घर किनेर बस्ने नि दाई, के कसुर त? मौकामा चौका हान्नुपर्छ। हेर केटा, लाउरे हुने धुनमा म पनि बिग्रेँ, बाबु आमाले पनि भेटिनँ, त्यही कुरामा पल्टनमा झगडा हुँदा आज खाली हात फर्किएँ, अहिले यो गति भएको छ केटा। त्यही भएर त लाउरे हुन्छु भनेको नि दाई, नत्र यो गाउँमा यसरी कति दुःख बिजोग सहेर बस्नु। तैँले सोचेको जस्तो सजिलो छैन अरूको गुलामी गर्न, अरूको इसारामा जिन्दगीलाई धरापमा राखेर बाँच्नुपर्छ। सुख भनेको आफ्नो गाउँ जस्तो सजिलो कतै छैन। मैले संसारको धनी धनी देश पुगेँ, ठुला ठुला सहर पुगेँ, देख्दा मात्रै हो, आफ्नो गाउँ घर जस्तो सजिलो कहाँ छ र जिन्दगीमा? अब जेसुकै होस्, यसपल्ट म जसरी भए पनि लाउरे भएरै छाड्छु, मेरो अंश बेचेर भए पनि पैसा निकालिदिनुहोस्। सर्ट तेरो अंश कति छ? बाउ बाजेको चिनो, त्यही दुई चार अरू खेतबारी बाहेक के छ? त्यो पनि बेचे हाम्रो चिनो हराउँछ, निशानी हराउँछ। म केही जान्दिनँ, मलाई कम्तीमा 4-5 लाख रुपियाँ चाहियो। बाजे पनि दोस्रो विश्वयुद्धमै बर्मामा बिते, बाबु पनि बाजेको पिरै पिरमा बित्नुभयो, हाम्रो त वंश नै लाउरे हुने सपनामा सकाप हुन लाग्यो। सबैको दिन फर्किन्छ, आगोको घाउ आगोले सेकेर निको पार्नु छ दाई, मलाई जसरी भए पनि पैसा खोजिदिनु। यम्मेको फुपूसँग पैसा छ होला, मलाई अर्को हप्ता जानु छ। किन के भयो चुम्मे, कहिले नबोलाउने मान्छे, आज सबैले के भयो? यतै आऊ न, साह्रै आपत पर्यो हौ, एउटा कुरा भन्नु छ। किन के भयो भन न, के भन न, के हो भनेको? अँ साँच्ची तिमी नि पास भएछौ है? त्यही त भनेको, पास त भयो, पोहोर र परार पनि पास त भएकै हो नि, तर आफ्नो सोचफोस र पैसा नपुगेर फेल भयो फाइनलमा, यो पल्ट त अन्तिम हो, जसरी पनि लाउरे हुनु छ। अब आफ्नो त ठुलो मान्छे नि कोही छैन, सोचफोस नि छैन, पैसा नि छैन, त्यही भएर तिमीसँग सल्लाह माग्न आएको, बरु मेरो घर जग्गा नै बेच्नु पर्यो। तिम्रो फुपू धनी हुनुहुन्छ, कुरा चलाइदेऊ न है फुपूसँग, मलाई जसरी पनि 4-5 लाख चाहियो। अम्मै के कुरा गरेको त्यस्तो, तिमी लाउड नजान नहुने हैट, के भनेको त्यस्तो, झन् शुभकामना पो दिन्छ होला भनेको त। म त तिमी मलाई छोडेर कतै नजाऊ जस्तै लाग्छ, त्यही माथि घरबारी बेचेर जाने, जग्गा बेचेर जाने, मलाई छोडेर जाने,
अब मेरो त अरु केही उपाय छैन। लाउरे हुनु र तिमीसँग जिन्दगी काट्ने बाहेक अरु केही सपना छैन। कुरा चलाइदेऊ न है फुपूसँग। पैसा नहुनु गाह्रो छ। अब माया साथीभाइ गाउँघर भनेर मात्र नहुने। खै आफूलाई मन परेको कुरा आफ्नै हातले मिल्काए जस्तो। अब तिमीलाई लाहोर पठाउनुलाई मैले यस्तो काम नै गर्नु? केही वर्ष त हो लाउरे भइहाल्यो भने कुरै सकिगयो नि। यो गाउँमा सबैभन्दा आशलाग्दो तिम्रै फुपू हुनुहुन्छ। जसरी पनि त्यति गरिदियो है, दाजुसँग घरमै आउँछु। जग्गा राजीनामा गरिदिन्छ अरे भन्नु। ल अहिले म जान्छु, फुपूले मार्नुहुन्छ। के गर्ने, काम पर्दा मात्र त यसो भेटघाट, अरू बेला त आफ्नो दुःख फकाउँदै व्यस्त। एउटा आपत आइ लागेर पो तपाईँले सम्झियो। के पर्यो नि त्यस्तो? त्यसले खाएर मान्न लाग्यो। लौरी नभए नछोड्ने अरे। यो पालीसँग लगातार 3 वर्ष भयो फाइनलमा पुग्यो। प्रहार पनि गुल्ट्यो, पोहोर पनि गुल्ट्यो। सोसपोस र पैसा बिना पास हुन गाह्रो छ भन्छ। पढ, दुःख सुख पढाउँछु, आफ्नै गाउँमा आफ्नै देशमा केही गर भनेको सुनेन। भएको एउटा भाइ छ, मैले नि सोचेँ आ उसको र उसैको जीवन। ए हजुर हजुर, यसपालि नि फाइनल पुग्नु भएछ, लु राम्रो भयो। गतिलो हुनुहुन्छ चुम्बे नानी त, यसपालि त पास भएर पक्कै लाउरे हुन्छ। त्यही त, यसपालि जसरी पनि लाउरे हुन्छु भन्छ, भुसुस माग्छ कि भनेर, पैसा छैन अनि तपाईँले सम्झेर आएको। बरु घरबारी नै बन्दकी राखे नि हुन्छ, छिन्ती नै राखे नि हुन्छ। लु आदमी 5 लाख जति चाहिँ जसरी भए पनि निकालिदिनु पर्यो। अब यो गाउँको आश लाग्दो तपाईँ नै हुनुहुन्छ। ओहो, त्यत्रो पैसा कहाँबाट ल्याउनु र? यो गाउँ घरमा त्यत्रो पैसा कहाँ पाउनु? घरबारी नै राख्नु आन्टी, तर जसरी नि त्यति गरिदिनु। बरु जग्गा मन परेन भने म लाउरे भएपछि डबल तिर्दिन्छु इज्जत साथ। यम्मे यम्मे, हजुर बाबु, अलि मिठो उत्ता कुनापट्टिको जार तातो पानीमा छाना छाना। हजुर बाबु, आफ्नो भाग्य राम्ररी खोजी खानु, राम्रो गर्नु बाबु। Thank you.
लु पैसा त टकटुक गरेर 4 लाख मात्रै रहेछ। यो कण्ठ राखेर भए पनि पुर्याउनु होला बाबु, पास भएर गइहाल्यो भने छिट्टै गरिदिनु होला, हुनु भएन भने फिर्ता ल्याइदिनु होला। लु केटा बुझिस होला नि कुरो। हुन्छ होला हौ, त्यो बाबु त कति लो छ हात्नु पनि छ, दुईचोटि पोखरा पनि पुगेको रहेछ, खुट्नु छ खाटिनु छ, त्यस्तो केटाहरू लाउनु नभए कस्तो हुन्छ त? त्यस्तो दाइले त भनेको नि लाउनु नजा भनेर, हामी पनि भनेको लाउनु नजा भनेर उतै पढ्नुपर्छ भनेको सुन्दैन। हेर केटा, अब यत्रो पैसा सुन अर्काको ऋण ल्याइयो, विचार पुर्या है। म त संसार देखेर टेकेर आएको मान्छे, आफ्नै गाउँ ठिक सुख शान्ति आफ्नै जन्मघर जस्तो कतै छैन। पढ भनेको सुनेनस्, कमसेकम नाम त रहन्थ्यो, इमल अरे भएर के नापियो? चाहिएको बेला पैसा हुँदैन। अब यही हो अन्तिम सकेसम्मको प्रयास, नभए मर्नु भएन, देखा जाला दाइ। हौ चुम्मे, त फेरि पास भएर आएछस्, बधाई त दिनै पऱ्यो नि, पढौँ न हामी पनि अरू जस्तो, लौ नजा भन्दा रिसाउँछस्? हाम्रो राम्रो राम्रो युवा स्वस्थ फुर्तिलो जति चाहिँ लौर गएपछि हाम्रो देश कसले बनाउँछ, हाम्रो ठाउँ कसले बनाउँछ? हौ केटा, लोदा नलगाए झन् शुभकामना पो दिन्छ होला भनेको त, मेरो साटा पढ न तिमीहरू, म एकजना त हो जाने, गाउँभरि यत्रो केटाहरू छौ त। शुभकामना दिने भनेरै आएको हो, तर किवार किपार गर्नुपर्छ है यसपाल चाहिँ। अनि सुन, लाहुरे भएर हामीलाई भुल्ला, जाने बित्तिकै लेटेस्ट आइफोन चाहिँ पठाइदिए, अब कार पठाइदिए भनौँ भने रोडको तल यस्तो छ। म भर्ती मात्र लागौँ न, तिमीहरूले के भन्छौ? तु आइपुग्छ केटा हो। लु है, तैँले भने जस्तै होस्, तैँले सोचे जस्तै होस्, मलाई खुकुरले खेदाए जस्तै दुश्मनहरूलाई खेदा, गोर्खालीको नाम राख, तर तेरो रिस अलिक कन्ट्रोल गर है, भिडमा खस्लास् नि। ए सुन त, तेरो खुकुर चाहिँ मलाई छाड्दे, यमेला फुल टिपी दिनेलाई छिनाल्नु पर्छ के। गाउँले दाजुभाइ दिदीबहिनीहरू हो, गाउँमा काठ तस्कर आएका छन् भन्ने कुरा त सबैले सुनेकै होला,
यसरी हामी चुपचाप बसिरह्यो भने वर्ष दिनमै गाउँको जङ्गल सबै सखाप हुन्छ। भोलि हामीलाई घाँस, दौरा, जडीबुटी, पानी सबैको अभाव हुन्छ। त्यसैले आजबाटै हामीले सतर्क हुनु अति आवश्यक छ। आज लाठीहरूले साँझमा गस्ती गर्नु, दिनमा चेलीबेटीहरूले निगरानी राख्नु। हो, यो कुरा मैले नि देखेको हो। हो, मैले पनि 8-10 ट्याक्टर लकडी लगाएको देखेको हो। त्यही भएर भनेको अब वन जङ्गल हामीले जोगाउनु पर्छ। बुढापाकाले भन्थे नि, वन जङ्गल नासियो भने अनिकाल लाग्छ, विनाश लाग्छ। चुम्मे, हाम्बेक, लुङ, तिमीहरू आज साँझदेखि गस्ती गर्नु। भेटिहाल्यो भने पाता फर्काएर पुलिस र वनपालेले बुझाउनु पर्छ। म त पर्सि हिँड्नु छ, कहाँ गस्ती गर्नु हौ? लाउरे हुनु छ। हामी सधैँछौँ नि केटा, तेरो सपना पुरा गर। घाँस दाउरा जाँदा बाटो हिँड्दा ठिक पायौँ भन्दै नि केटाहरूलाई थाहा दिइहाल्छ। यो कुरा कसैले पनि बाहिर खबर नगर्नु। मलाई पनि अस्तिदेखि शङ्का त लाग्दै थियो, अब चाहिँ तस्करहरूलाई टेक्दै पछारिन्छ। अब यत्रो यत्रो भुस्तिग्रे केटाहरू भएर आफ्नै गाउँठाउँको एउटा वन जङ्गल पनि सुरक्षा गरेनौ भने अरूले आएर गर्दैन? यही वन जङ्गलमा हाम्रो बाबु बाजेहरू जन्मिए, हुर्के, हामी पनि जन्म्यौँ हुर्क्यौँ। अब हाम्रो वंशले पनि, यो पुस्ताले पनि यो पर्यावरण वन जङ्गल जगेर्ना त गर्नु पऱ्यो नि। अब भरेदेखि हामी नियमित निगरानी गर्छौँ हो दाजु। देब्रे हातमा लट्ठी र दाहिने हातमा सिरुपाते खुकुरी लिएर चाहिँ म पनि तिमीहरूसँगै जान्छु। यिनीहरूले गाउँडा गाउँडा थुनेपछि उम्किने मौकै छैन। ल, तिमीहरू आफ्नो काममा जानु। ल हुन्छ, ल। हेलो हेलो, तिमी नआउने हो? म यहाँ पर्खेर बसेको कति बेर भइसक्यो। ल ल, छिटो आउनु। सरी सरी, सामान मिलाउँदा मिलाउँदै ढिलो भयो। नरिसाऊ है, अब उता घरमा आऊ भन्दा आउनु मानेन। ए, अनि भरे दाजुले हाम्रो बारेमा थाहा पाउनु भयो भने? रिसायो होला है। अब 7 बजी म हिँड्नुपर्छ। छोडेर जानेसँग रिसाउनु र नरिसाउनुको नि के अर्थ रह्यो र? अब पास भयो भने 3 वर्ष त हो, फेल भयो भने त फर्किहाल्छु नि। तर जसरी नि लौरी हुन्छ, तिमीलाई सहर लान्छु, देश विदेश घुमाउँछु। आफू जाऊ न त, सपना देख्नेहरूलाई बिथोल्न हुँदैन। मन परेको सबै कुरा आफ्नो बसमा कहाँ हुन्छ र? नरौ नरौ, म सधैँले जाने होइन नि त। आजकल टेलिफोन छ, नेट छ, म सम्पर्क गरिहाल्छु नि। बरु राम्ररी बस्नु, आफ्नो ख्याल गर। मलाई पनि त तिम्रो माया लाग्छ। माया भनेको त्यस्तै हो, साथ भनेको बेग्लै हो। छाउनेर छोडेर गएपछि बस्नुपर्ने एक्लै हो। लरियो न, जाउँ उता हाम्रो घरतिर जाउँ। हेर्दा
नरो कति आँसु खसाके आँसु कसैको बसमा हुन्छ र मन परेको हुन्छ त आफ्नो बसमा हुँदैन जाऊ तिमी राम्रोसँग जाऊ आफ्नो ख्याल गर्नु नरो यसरी रोएर हुन्न नि तिमी त ज्ञानी मान्छे पो त अब ढिला पनि भइसक्यो म पनि जानुपर्छ अब तिमी साइड बिग्रिनु छ राम्रोसँग जानु है पहाडको दुवैपट्टि घाम त लाग्छ र अब छायामा बस्नु मेरो पालो नि त हो यसरी मन बलियो पार्नुपर्छ लाटी म मर्नु जानु लागेको त होइन नि यस्तो अनिष्ट बोली बोल्नु हुँदैन जाऊ तिमी मन हल्का बनाएर जाऊ यम्मे यता पो आएर बसिराखेको रहेछ त्यहाँ तल एकछिन जाउँ भनेको धेरै रोगी के हो आँखा त रातो छ त होइन बुबु धुवाले होला आँसुले सबै कुरा रोक्न सक्दैन नानी म बुझ्छु तिम्रो मनको कुरा जसलाई पर्छ उसैले सहनु पर्छ तर देखेको पाइँदैन लेखेको मात्रै पाइन्छ नानी नरो बाबु म एकछिन तल गएर आउँछु हो केटा मैले त माने हो एकैचोटि ब्ल्याक टाइप पारिस् त हो अरे केटा मान्छे आए जस्तो छ के भयो यहाँ कसले यस्तो काम गर्यो यहाँ दाजु के को पुवा के को पुवा हो यो फटाहरूले त कालिजै बचाएछ त हो यो कालिजकै पुवाको
ओहो, बने जस्तो सँगा पारिहालेछ नि त नि। यही हो तल गए जस्तो लाग्यो दाजु, भेटे भए मजाले छप्काइन्थ्यो। हेर्दा त तालहरू लु राम्रोसँग जाए केटा, भएको मेरो एउटा भाइ आफ्नै जन्मदेश र गाउँघरमा बसे हुन्थ्यो जस्तो लाग्छ। तर आफ्नो सपना सोच्नेहरूलाई रोकिराख्नु पनि हुन्न। कोलम्बसले संसारको धेरै ठाउँहरू पत्ता लगाए, तर आफ्नो जन्मेको ठाउँ सम्झेर सधैँ रोइरहन्थे। मौर्यहरू धेरै टाढा टाढासम्म फुलको खोजीमा उडेर जान्छन्, तर आफ्नो घर कहिले भुल्दैनन्। मौर्यहरू देख्दा घर सम्झिनु। दुजा, स्वाभिमानी भएर संसारको यात्रा गर्नु। बाबुमाजेले मुतेको ठाउँमा मुतेर आइज केटा। तिमी बाबुको के छ खबर आजकल? फोन हुन्छ कि हुँदैन? खै, पाँच बजेर उता पुगेपछि एकचोटि फोन गरेको थियो, त्यसपछि त गरेको छैन फोन पनि। एकरो लागि पऱ्यो भने सबै मानिस एक दिन सफल हुन्छ भनेको साँच्चै रहेछ। चुम्मे बाबु एकरो लागिरहन्थ्यो, उसको सपना पुरा भएछ। लु राम्रो भयो। अनि के भन्यो नि तिमीलाई? केही नै भनेन बाबु। ए साँच्ची, टुप्पो गरी चाँडै तिर्नु छ भन्दैथ्यो। अब हुनेवाला जे हो के अरे, तिरे नतिरे उसकै धर्म। आउनु पनि, म जान्दिनँ है तपाईँहरूको लिन। अब छुट्टी आउँदा जहीँ जे बे गरिदिने हो। धेरै नजिस्काउनु छ।
पैसा निर्जीव हो तर त्यसले मरेकालाई निसजीव बनाउँछ। पैसा दिमागले बनाउँछ, पैसाले दिमाग बनाउँदैन। त्यो त हो कि, तर कसरी बनाउने त छाप्ने? त्यही त, दिमागले कमाउनु पर्छ। सुन, हामी माफी चाहन्छौँ। अस्ति हामीले ठुलो गल्ती गरेछौँ। ठिकै छ नि त, सँगै नाचेपछि कहिलेकाहीँ खुट्टा ठोकिन्छ, एकै गाउँठाउँमा बसेपछि कहिलेकाहीँ यस्तै हुन्छ। हौ, अनि त्यसरी साइनो लाग्ने चेली बेटी लुङ्गुहरूको हाँसमा मातेपछि हामीले हेरेर बस्ने पनि त कुरो भएन नि। सोरे आना, हाम्रै गल्ती थियो लुङ्गा, हामी माफी चाहन्छौँ। तपाईँहरूको दण्ड सहन तयार छौँ हौ लुङ्गा। जे भयो सक्यो, अब हामी गाउँलेहरू मिलेर बस्नुपर्छ। साँच्ची लुङ्गा, एउटा कुरा भनौँ भनेर, ए हो र, पैसा चाहिँ कति लाग्ने रहेछ सुल्ती? मिलाउन नि, भन्न त 17 लाख हुने थियो, हाम्रो आफ्नै मान्छे हो, यस्तै 10 जतिमा हुन्छ। ए हो, कहिलेसम्म लाने रे? अनि काम नै लगाइदिन्छ? चाँडै रे, बढीमा 1.5 महिना रे, वर्क पर्मिट पनि बनाइदिन्छ रे, काम नै लगाइदिन्छ रे, महिनाको पुरै 3.5 लाख कमाइ पनि हुन्छ रे। हामी चाहिँ खेतबारी पनि बेचेर जानु भनेको, सोच्नुहोस् है तपाईँहरूले। जानु त पर्थ्यो, तर त्यत्रो पैसा पो कहाँबाट ल्याउनु? आँटे नपुग्ने के छ र, जम्मा 3 महिनामा पैसा उक्सिहाल्छ। छिट्टो सचेर हामीलाई भन्नुहोस् ल, हाम्रो नम्बर टिप्नुहोस्। हजुर, तपाईँहरू बिस्तार जानुहोस्, हामी चाहिँ त्यसकै पैसाको जोडजाम गर्नु छ, त्यही भएर हामी अलिक चाँडै जानुपर्नेछ। हेलो चुम्बे, हो के हो, आजकल त फोन पनि गर्दैनौ, फोन गर्दा पनि उठाउँदैनौ त? तिमीले के भन्न खोजेको आ? तिमी त्यत्रो परिवर्तन भएको हो? मेरो पछि लागेर दिक्क नलगाऊ कि लाउरे हो, लाउरे के सम्झेको? डाक्टर नर्स पढेको सहरमा जति पनि केटी पाउँछ। म पनि त पढ्दैछु नि, अनि म पनि त बनौला नि एकदिन नर्स, डक्टर, मास्टर नि। Ha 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 ha!
एमए यहाँ हुन त नानी चुम्मे त अर्कै भइछ नि मान्छे बदलिनु कति बेर लाग्छ र खाएको थालमा हग्ने नरो नानी तिमी राम्री छौ पढेकी छौ तिम्रो बानी राम्रो छ उमेर छ त्यस्तो केटा त जति पाइहाल्छ नि मैले उसको के नै बिगार्दिएँ जस्तो अब रोएर हुँदैन नानी माया गरेको पशुहरूले समेत आफ्नो सम्बन्ध कहिल्यै भुल्दैनन् एक टुक्रा हटिदिएको कुकुरले समेत भुल्न सक्दैन मान्छेको जातै नजाती नानी मैले माया नै त गरेको थिएँ नि फुपू हरेक मान्छेको दिमाग अलग हुन्छ सोचै अलग हुन्छ चाहनाहरू फरक फरक हुन्छन् अलग मान्छे अलगै हुन्छन् हामीले सोचेको जस्तो मान्छे कहीँ पनि पाइँदैन मान्छे सरसमान जस्तो आत्मा नभएको भए पो हामीले चाह्यौँ भने चन्द्रमालाई आफ्नो बनाउन सक्छौँ संसारको माटो पानीलाई आफ्नो बनाउन सक्छौँ तर मान्छेलाई आफ्नो कहिल्यै बनाउन सक्दैनौँ मलाई नै जय बनाउने ठुलो मन थियो तर अर्कै भइसकेछ त्यो बाबु त अनि फुपु त्यसरी लाउरे हुन लगेको तिर्यो त के को तिर्नु हो अझ थप पैसा उसको दाजुलाई माग्नु लगाएर दिएकी छु खै कहिले तिर्छ घर जग्गा नै नामसारी गरिदिनु भन्दै हुनुहुन्छ हुन्छ बस न यहाँ हुन्छ बस आज कसरी सम्झेर आयो हो यता सम्झेको नि दिदी तर तपाईँ त आजकल मेला नै आउनुहुन्न हामी पनि घरको काम कलेज धाउनुपर्ने त्यत्तिकै भइराखेको छ हाम्रो हाङले त यसपालि बिहे पो गर्ने भन्दै थियो है अँ दिदी पनि साँच्ची हामी त एउटा सहयोग पो माग्न आएको त दिदी के हो भन न सुन्नु न दिदी युरोपबाट भिसा आएको छ अरे राम्रो मौका रहेछ यसो विचार गरेको तपाईँको फुपूसँग पैसा छ कि भनेर कुरा पो गर्न आएको बरु तपाईँ नै हिँड्नुहोस् है दिदी सँगै जाउँ भिजा चाहिँ कहाँ कसरी आयो रे भिजा भनेको गाडी लिन आयो जस्तो हो र कसले भन्यो कहाँ देख्यो त्यो माङदानेको आफन्त उता युरोपबाट सिधै आएको छ अरे हौ दिदी पैसा भयो भने तुरुन्तै लान्छ अरे त्यही भएर हामी त तपाईँको फुपूसँग रिर काडौँ भनेर लु त्यो हाउडेहरूको लहै लहैमा लागेर चाहिँ बर्बाद होला है यस्ता माङदाने जस्ताको कुरा सुनेर चाहिँ बिग्रेलाउ नि तिमीहरू मैले त भनिदिएको छु तिमीहरू त जग्गा दलाल केटी बेच्ने दलाल काठ तस्करी आदिमा नाम मुछिएको छ अरे भन्छन् हामीले त अस्ति खुदै भेटेको नि दिदी पैसा तिर्यो भने तुरुन्त लगिहाल्ने रे गाउँमा कति दुःख गर्ने है दिदी सबै साथी सङ्गी कता कता पुगिसके कत्रो कत्रो प्रगति गरिसके आ तिमीहरू पनि इच्छा हाङसँग बिहे गर पुङमा पनि खाम्बेकसँग बिहे गर सुखसँगले बस पढ्न नछोड गाउँमै पनि त केही गरे हुन्छ नि लुङ हाङ खाम्बेकले त गुराँसको जुस चिराइतोको तेल टिमुरको तेल आदिको फ्याक्ट्री खोलेर कस्तो मालामाल छ लौरेले के जित्छ अब त्यस्तो राम्रो केटाहरू पाएको छ त्यही पनि आफै सोच न अँ दिदी तपाईँको कुरा ठिकै हो ए फुपू पनि आउनु भएछ लु फुपूसँग आफै कुरा गर है हुन्छ फुपू बस्नुहोस् हुन्छ म चाहिँ चिया लिएर आउँछु ल हुन्छ मैले तिमीहरूको कुरा
सबै सुनिसके। हुँदा पर्दा म सहयोग गर्छु नै, नहुँदा सहयोग माग्छु पनि। तर यो फटाहारको लहरैमा लागेर विदेश जाने सपना नदेख, दुःख पाउला। एमएलए भनिसक्यो त, यहीँ पनि गर्दा नहुने के छ र? यहाँका केटाहरूले राम्रै गरेका छन्, बरु यही गाउँमा केही गर, म सहयोग गर्छु। तर विदेश जानको लागि गर्दिन, चित्त नदुखाउनु है। यो जङ्गलको हावा खाएका छौँ, यही जङ्गलको पानी पिएका छौँ, यो जङ्गलको घाँस दाउरा चलाएका छौँ, यही जङ्गलको मल पानीले खेती गरेका छौँ। यो जङ्गल सकियो भने जीव जन्तु मात्र होइन, हाम्रो जीवन समाप्त हुन्छ। तिमीहरूले सुनेकै होला, यही जङ्गलको कन्दमूल खाएर हाम्रो पुर्खाहरू बाँचेका हुन्, यो जङ्गलसँग हाम्रो इतिहास बाँचेको छ। त्यसैले हाम्रो जीवन रहनुको लागि यो वन जङ्गल जोगाउनु अति आवश्यक छ। हो दाजु, हो सर। तपाईँले हामीलाई बेलैमा सम्झाउनु भएर, नत्र तस्करहरूले हाम्रो जङ्गल सकिसक्यो। उपल्लोपट्टि हेर्नुहोस् त, सकि नै लाग्यो दाजु। अब तिनीहरूको कुनै चान्स छैन। पल्लो गाउँका केटाहरूको निकै चल्थ्यो छ, अस्ति राति बस्तीमा पनि त्यही केटाहरू नै काट काट्न आएको भन्ने शङ्का छ दाजु। अब त हाम्रो गाउँले कमिटी पनि बलियो भइसक्यो, हाम्रो सक्रियता र हाम्रो यो निगरानीले काठ छोड्नलाई निकै गाह्रै पर्छ होला हौ दाजु। अब त हामीले हाम्रो कार्य विभाजन गरेपछि झनै सजिलो भयो, रेन्जर अनि प्रशासनसँग पनि राम्रो तालमेल छ। ल, तिमीहरू सबैले आफ्नो निरीक्षण गर, रुख जडीबुटी जति पनि रुख काठपात तिनीहरूको वन्यजन्तुको सबैको टिपोट गर। हुन्छ दाजु, होसियारी भएर काम गर। हस् त दाजु। बाघ भालु र तस्करहरूबाट होसियार गर्नु। हस् त, हुन्छ। जाउँ। यो रुख ठिक छ, यसको चिन्ह लगा। योसँग 13 भरे राति काटेर सहरतिर पठाउ। बाटोको बन्दोबस्त सबै तयार भइसकेको छ। हुन्छ, रुख ढाल्ने, यो काठको टुन लोड गर्ने मेरो जिम्मा हो। यो रुख पनि ठिक छ, यसलाई पनि चिनो लगा। काटेर सहरतिर यसलाई पनि पढाइदेऊ केटा। त्यसरी हुँदैन, अहिले हामी 4 मात्र छौँ, यिनीहरूले जे पनि गर्न सक्छ, हात हतियार नै बोकेको हुनसक्छ, बरु अरूलाई बोलाएर समातौँ। जाउँलाई समाज
यो आत्मु गाउँको वन जङ्गलमा हामी घुम्नु नपाउने कति काम गर्ने हामी यसो हावा खाने भनेर दाजुभाइ यतिकै घुमिरहेको मान्छेलाई यसरी हामीलाई चोर जस्तै बनाएर तिमीहरूले आज राति काट्दा भने चिनो लगाएको रुख हामीले चिनिसक्यौ 17 लाख मेरो जान्छु भनेर माग्ने ठगहरू तिमीहरूलाई पहिले तिमीहरूलाई भ्याङ जस्तो पचाएको मिलेको छ आफ्नो बाख्रामा बसेर आफ्नो खुट्टामा बजार हान्ने नपिनेपिने यिनीहरूलाई बरु यिनीहरूलाई प्रहरी प्रशासनमा बुझाबुझी पाक्छ यिनीहरूले यिनीहरूले युरोप लान्छु भनेर मलाई 3 लाख मागेका छन् यो अपराधीहरूलाई छोड्नुहुन्न कति दिन रुख्छ अपराधी यिनीहरूलाई पुलिसमा बुझाउनु पर्छ चिसो छेडीमा पसेपछि जाग्छस् आफ्नो गाउँघर दाजुभाइ चेलीबेटीहरूलाई ठोक्ने फटाहरू इक्सा अब त फ्याक्ट्रीमा पनि कामहरू बढेर गयो अर्डरहरू पनि ज्यादा आएको छन् आमा बाबाहरूले पनि बिहे गरिहाल भन्ने हुनुहुन्छ सधैँ यसरी बसेर मात्र नि हुन्न अब त सब गाउँलेहरूले हाम्रो सम्बन्ध बारेमा थाहा पाएको छन् लु विचार गर है म घरैमा माग्न आउँछु खै ठुल्दाइले के भन्ने हुन् मास्टर सकेर युके आइज बिएसए 2-4 वर्षपछि गर्दा पनि हुन्छ भनेर कराउँदै हुनुहुन्थ्यो अब आफै विचार गर मैले भन्नु केही छैन फ्याक्ट्रीमा पनि कामहरू धेरै बढेको छन् सधैँ यही एउटा बिहेको अलमलले बसेर नि त हुन्न अब माइती राजाहरूको नि त कुरा सुन्नै पर्यो नि उहाँहरूले नि त सानोबाट पढाउनु भयो कसको कुरा सुन्ने के गर्ने निर्णय लिन सक्ने भएको छौ आज कम्तीमा पनि 200 बोतल चिरादेको तेल तयार पार्दैछ फ्याक्ट्रीमा पनि डिपार्ट म्यानेजर गर्दै हुन्थ्यो ल म हेरेँ हेलो चिरा त तयार भइसक्यो प्रडक्सन म्यानेजरलाई भनेर एउटा ट्रक पठाइदिनुहोस् त हेलो को हो सेवा सेवा को बोलेको भन ठिकै छु होइन कस्तो कुरा गर्छस् हौ बाउ बाजेको घर बेचेर म सहरमा सरर लिन आउन बरु तैँले अस्ति चलाएको र थपेको ऋण चाहिँ तुरुन्तै पठाइहाल त यत्रो वर्ष भइसक्यो गाउँघरमा यहाँ आउन देखाउन लाज भइसक्यो मबाट यस्तो यो कुरा सम्भव छैन म यही गाउँठाउँमा मर्छु भनेर फर्केर आएको मान्छे बरु
बाटोमै सुत्छु, पार्टीमै बस्छु, ओराडमै बस्छु, म यही बस्छु। मैले के भन्नु त, गोर्खा जानुहुन्छ भन्दाखेरि खु खानु पाइन्छ भन्ने जस्तो कुरा गरेको त्यति नै गर्नु। म बिचेरी फर्किन नमस्कार। सन्चै छौ नानी? अनि खै त फुपू? सन्चै छु दाजु। अनि दाजु नि फुपूभित्र काम गर्दै हुनुहुन्छ होला? खै आधा सन्चो आधा बेसन्चो। औ साँच्ची चिमीले आजकल फोन गर्दैछ तिमीलाई? के को गर्नु नि दाजु, मैले यहाँदेखि फोन गर्दा पनि नाना भाती गाली गऱ्यो, गाउने पाखे निरे कुरुप केटी रे घिनलाग्दो रे, उतै पढे लेखेको नर्स डक्टर जस्तो बिहे गर्ने रे, अबदेखि फोन नगर्नु भनेको छ। अहिले त फोन नम्बर पनि साटे छ, फेसबुक ट्विटर सबैतिर ब्लक गरेछ, कतै देखिँदैन। त्यो केटा अर्कै भएर निस्क्यो नानी, हाम्रो कुरा समेत नसुन्ने भयो। दुःख नमान नानी, मलाईसम्म त्यसले हेर्न थालिसक्यो, अहिलेसम्म फुपूको रिट तिर्न सकेको छैन त्यसले। दाजु बस्दै गर्नुहोस् है, म फुपूलाई बोलाइदिन्छु ल। हुन्छ नानी। लु मैले राजीनामा लेखिदिएँ, यत्रो वर्ष भयो त्यो केटाले पैसा पठाएन, लाजै मन। त्यसो होला नि त बिस्तारै, एमएलए पनि यत्रो वर्षको पर्खिरहेकी छन्, आउला नि जोइ पो बनाउने भनिया। त्यो आउला जस्तो छैन, गएदेखि आएको छैन, दुई छुट्टी भयो तर आएन, पुरै सात वर्ष भइसक्यो। तपाईँको ऋण मात्र होइन, यमे नानीलाई समेत ठुलो त्यसले पीडा दियो, पापी भएर निस्क्यो त्यो। अनि जग्गा बेचबिखन बन्द गर्न त गाउँ कमिटीले नियम बनाउँदैछ अरे, होइन र? हो, सहरबाट रिसोर्ट खोल्न आउने कोलोनी खोल्न आउनेहरूलाई सम्पूर्ण कमिटीले बन्देज गर्दैछ। अब यो गाउँमा जग्गा जमिन बेचबिखन गर्नेहरूलाई पनि पूर्ण रूपले भोलिको बैठकले बन्देज गर्दैछ, त्यसैले यो लाल पूर्जा तम्चु लिइराख्नुहोस्, बरु व्यवस्थित नौजेलसम्म बस्न चाहिँ होला। यस्तो अप्ठ्यारो त कहिल्यै पनि परेको थिएन, ठिकै छ, मर्दा पर्दा तपाईँ हामी नै त छौँ, गाह्रो नमान्नु होला, तपाईँको पुर्ख्यौली घर जग्गा जमिन आफ्नै सम्झी बस्नु होला। धन्यवाद, म मरेर त लाने केही होइन, तर यो समाज हाम्रो थाथलोको लागि केही गर्न पाए पुग्यो। हेर्नुहोस् त,
तपाईं हाम्रो प्रयासले गर्दा आज हाम्रो गाउँ परिवर्तन भइसक्यो। 5-6 वर्षमै सबैको जीवन स्तर राम्रो भएको छ। सबैले गाउँमै राम्रो कमाइ गर्न थालेका छन्। साग सब्जी जडीबुटी अन्न आदि जागिरबाट सबैको जीवन सम्पन्न हुँदै जाँदैछ। आजकल सबै युवाहरूले गाउँमै राम्रो काम गरेर बसेका छन्। हाम्रो वन जङ्गल वन्यजन्तु जडीबुटी सबै सुरक्षित रहेको छ। आज सडक बिजुली पानी विद्यालय कलेज अस्पताल सबै निर्माण भएको छ। तपाईँहरूले यो स्वर्ग जस्तो आफ्नो जग्गालाई पैसाको लोभमा कसैले नबेच्नु होला। जग्गा बेचबिखन गर्न कमिटीले बन्द गरेको सबैलाई थाहै होला। फुर्सद हुनेहरूले फ्याक्ट्रीमा कामको लागि दरखास्त दिनुहोला। धन्यवाद। गाउँ त चिन्नै नसकिने भएछ हौ। तपाईँले छाडेर जानुभएको जस्तो छ र अहिले त अब गाडी बाटो बत्ती बिजुली भयो विश्वविद्यालयदेखि लिएर कल कारखाना उद्योग सब इत्यादि अहिले त विकास भइसक्यो नि। तपाईँले छाडेर जानुभएको जस्तो अहिले गाउँ छ नि। त्यहाँ एउटा पसल थियो, साँच्चीकै परिवर्तन भएछ हौ। हेर्नु न, अहिले अब पहिले तपाईँले छाडेर जानुहुँदा एउटा घर थियो होला नि, अहिले भनेको हजारौँ घरहरू अब बढिसके, धेरै विकास भइसक्यो नि। अहिले घर घर हेर्नु, पानी बत्तीको सुविधाहरू। हौ सुमी, तँ त फर्केर होला सुनेर कसैले नसोचेको। भेट भयो गाठी अनि ठिकै। अनि अहिले आउँदै गरेको हो? बाँच्यो भने भेट हुँदो रहेछ। सहरको महँगो बैशाखीभन्दा गाउँको घङ्गारोको लौरो भर लाग्यो, त्यही भएर फर्केर आयौँ। अनि हाम्रै के छ? ठिकै छ, ठिकै छ हौ। हामीहरू त बरु तैँले पो माया मारिस्, सपना जस्तो लागिरहेछ। के गर्नु साथी हो, भाग्यको खेल। लो ढिलो चाँडो जे भए पनि आफ्नो गाउँ घर सम्झेर आइस, खुसी लाग्यो। तर के पो भयो हौ? पहिले तैँले भनेको थिइस् नि होसियार गरे, शत्रुको फेला पर्छस् भनेर। त्यस्तै भयो। दुश्मनले घेरा हाल्यो, मलाई पनि सनक्करी छुट्यो। पछाडि हट्नुको सट्टा अगाडि बढे, बम र गोला बारुदको बिचमा फसेँ। तर धन्य बचे। के गर्नु लाउरी जिन्दगी। अहो, अनि एउटा खाल्डोमा खस्यो र बाँचे, नत्र हाम्रो भेट हुँदैन। थियो
खाल्डोमा खसे बम र गोलाबाट त बचे तर अचानक होस खुल्दाखेरि मेरो खुट्टा खत्तम भइसकेको रहेछ खाल्डोबाट निकाल्नु साथीहरू त कता भयो पहिले तैले भिरबाट लड्दा त बचाएको थिइस् मैले तँलाई धेरै सम्झेँ आफ्नो भनेको त आफ्नै हुँदो रहेछ लौरी जिन्दगी डेन्जरै हुन्छ नि यार ल बिस्तारै जाँदै गर ल अहिले हामी अफिसतिर हिँडेको भरे चाँडै फर्केर आउँछौँ अनि सँगै बसेर गफ गरौँला नि है ल ल चाँडै आऊ है ल के अनुहार लिएर आइस ला लाग्दैन घरले माया त मारिस मारिस गाउँघर छरछिमेक इष्टमित्र साथीभाइ सबैले माया मारिस तर यो घर राखेर ऋण लगेको समय तैँले तिरेनस् आज यो घरबारी अरूको भएको छ बाउ बाजेको घरबारी बेचेर तँलाई लौरे बनाए तर तैँले मान्छेको गुण तिर्न सकेनस् जे जे भयो दाई सबै मेरो कुबुद्धिले गर्दा भयो अलिअलि पैसा बचाएर ल्याएको छु अब सबै उकास्छु दाई मरेपछि हरियो काँक्रो तेरो पैसाको अब काम छैन मैले स्वास्थ्य पैसा र बल हुँदा आफ्नो औकात भुलेँ युरोपियन हाइफाईमा जिउनु थाले आफन्त साथीभाइ र गाउँघर सबै भुले तर मलाई पाप लाग्यो जब म लडाइँमा परे म अपाङ्ग भएँ केही बचेन पैसा सकियो पल्टनको साथीभाइहरूले पनि हेला गर्न थाले म कतै पनि फिट हुन सकिन म पनि कुनै बेला त जस्तै बहादुर थिएँ तर पछि आफैले बुझेर सब थोक छोडेर आफ्नो गाउँघर फर्किएँ त जस्तो फर्काएको होइन म तेरो लागि भनेर गाउँघरमा मडी मेट्थेँ तर तँ भने मकैको कालीपोको जस्तो भएर निस्किस् हामीले त तिमी फर्केर आउला भन्ने आशै नगरेको न खबर छ न केही सम्पर्क छ यम्मे अब तिमीलाई मैले माफ मागेर पनि केही हुनेवाला छैन अब जे भयो भयो अब जे हुन्छ राम्रो सोच्नुपर्छ राम्रो गर्नुपर्छ यही गाउँघरमा पढेर तेरो साथीहरूले प्रगति गरे करोडपति भए नामधाम कमाए ठुल्ठुला मान्छे भए यम्मे नानीले पनि मास्टर पढेर फ्याक्ट्रीको इन्चार्ज भएकी छिन् तैँले भने चाहिँ आफ्नो बल बुद्धि विवेक शरीर सबै खतम गरेर आइस केटा आफ्नो लेखन त हो जे भए पनि आफ्नो गाउँ सम्झेर आयो हामीलाई सम्झेर आयो त्यसमा हामी सबै खुसी छौँ अनि तिम्रो स्वास्थ्य कस्तो छ त अब के हुनु नि अपाङ्ग भएको छु दाहिने खुट्टा कामै नलाग्ने भयो आँखा पनि टाढा टाढाको केही देख्न सक्दिनँ कान पनि अलिक कम सुन्छु अब परेको भोक्नै पर्यो जिन्दगी भनेको छ जुन छैन केटा
बाकी जीवनलाई सदुपयोग गर्नुपर्छ। सुकुमार घरबाट पठाएको केटो आज यो गति भएर आइस्, पर यमी नानीको फुपूले गएर भेटिहाल। गुणले गुण खानु हुँदैन। म अहिले उता पुग्छु, साथीहरूलाई पनि भेट्नु छ। सेवा रे फुपु। सुमे बाबु, आराम हुनुहुन्छ फुपु? धन्न फर्केर आएछौ बाबु। हामीले त धेरै सम्झिएका थियौँ, यम्मे पनि तिम्रो पीरले धेरै दुब्लाएकी थिइन्। पोहोर सालदेखि जागिर पाएर अलिक व्यस्त भएर भुले जस्तो मात्र थियो, नत्र त लुकेर दिनरात रोइरहन्थे। मलाई लाउर नजानु भनेर धेरै जिद्दी गरेकी थिइन् यम्मेले, साथीहरूले पनि धेरै सम्झाए, तर किशोर अवस्थामा लागेको भूतले मलाई मारेरै छोड्यो। यस्तो अवस्था भएको छ। बल विदेशमा चलायो, सकेर आयो, अब बुद्धि चलाऊ। अब त्यसै गर्नु पर्ला, तर यस्तो भएको छु, के गर्न सक्छु होला। ए साँच्ची साथीहरूलाई अघि बोला, मैले फोन गरिसकेँ, आउँदैछ अरे। हाङलुङ खम्बेक तिनैजना आउँदैछ अरे। ए लु राम्रो भएछ। अँ साँच्ची, अब हजुरसँग त माफी माग्ने पनि ठाउँ नै रहेन। तर के गर्नु, शरण पर्नै पर्यो हजुर। पहिले म लावर हुनुभन्दा अगाडि लगेको पैसा र दाइले थप लगेको पैसा के कति हुन्छ, अलिअलि ल्याएको बाटो म दिन्छु। म पनि यस्तो भएको छु, दाई पनि हुनुहुन्छ, अब यसो बास्त बस्नै पर्यो। ब्याज साज हिसाब गर्दाखेरि त कति पुग्यो पुग्यो त्यो त। यसको लागि त सोच्नै पर्छ बाबु। अहिले त यहाँको नियम अर्कै बनिसकेको छ। पहिलो कुरा त जग्गा लेनदेन बन्द भएको छ, कतै बेचबिखन हुँदैन। अर्को कुरा, यहाँ कमिटीले निर्णय गरेर जग्गा बेचबिखन भए पनि सहरभन्दा महँगो भइसक्यो त। हुँदैन नि, कमिटीमा त हामी नै छौँ। सहरबाट आएर जग्गा दलाल गर्नेहरूले धन्न खत्तम गरेकोले सबै बन्द भएको छ। अब के गर्ने त, यो अपाङ्गता भएको ज्यान र दाजु हुनुहुन्छ, आफ्नो थाथलो छाडेर अरूतिर त बाँच्न सकिन्छ जस्तो लाग्दैन। आखिर केही सिप नलागेर फेरि आफ्नै ठाउँमा आएको छु। मैले तपाईँको दाइलाई पनि भनिसकेकी छु, बाँचुन्जेल यहीँ बस्नुहोस् भनेर। बस्ने घर छँदैछ, कमिटीले दिए हुन्थ्यो। यहाँ एउटा फ्याक्ट्री खोलेको हुनाले पैसा त चाहिएको थियो। बस्दै गर्नुहोस् न, तपाईँहरूको आफ्नै त हो नि। नमस्ते। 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 आइपुगेछ साथी, बस्नु बस्नु।
साथी हो के गर्ने दूर दूर उडेको चरी सिकारीको गोली लागेर भुइँमा फ्यात्त खसेको जस्तो गएर आफ्नै थाथोलो आइपुगेँ शरण पाऊ है साथी हो अब लेखान्त हो चुम्बे जे भयो सक्यो कमसे कम फेरि भेट त भयो के गर्नु तिमी आफ्नो भागीले जहाँ डढ्याएर लगे त्यहाँ पुग्नु त परिहाल्छ नै म पनि तिम्रो सङ्गत र तिम्रो करले गर्दाखेरि तिमी जस्तै लाउरे त हुन्थ्यो होला तर के गर्नु आफ्नो त ज्यान पो नमिलेर त यसको बानी हटेको रहेछ ल हो चुले तिमी आइपुग्यौ हामी एकदमै खुसी छौँ तिम्रो देश विदेशको अनुभव हामीलाई काम लाग्छ जुन बाटो हिँडे पनि त्यसबाट एउटा विद्या र आत्मज्ञान मिल्छ त्यही हो मान्छेको प्रगति दुःख मान्न हुँदैन हो मेरो आँखा खुल्यो जब अपाङ्ग भएँ र एक्लो भएँ विदेशमा ज्यानको बाजी राखेर रहरहरू पुऱ्याएँ तर मैले सोचे जस्तो जिन्दगी होइन रहेछ मैले केही पैसा बचाएर ल्याएको छु त्यो गाउँको पर्यावरणको सुरक्षाको लागि र ग्रामीण उद्यमशीलताको लागि म दान दिन चाहन्छु साथी हो यसको निमित्त भोलि साँझ हामीले एउटा सानो सम्मान कार्यक्रम राखौँ कि कसो कार्यक्रम नै राख्ने लौरी जीवनका तिता मिठा अनुभवहरू लिएर चुम्बे धेरै वर्षपछि आफ्नो गाउँ फर्किनु भएको छ लडाइँमा सौभाग्यवश बाँचेर आफ्नो देश आफ्नो जन्मभूमि आइपुग्नु भएको छ अपाङ्ग भएर आए पनि आफ्नो गाउँ आफ्नो थाप्थलो पर्यावरण तथा ग्रामीण उद्यमशीलताको निमित्त रगत र पसिनाले साटेर ल्याएको 50 लाख रुपियाँ दान गर्दै हुनुहुन्छ उहाँलाई ताली बजाएर सबैले आत्माबाट धन्यवाद दिनुहोला खुसियालीमा हामी एउटा नृत्य देखाउन चाहन्छौँ
आरे धारे साड़ी फुल बुटे में एकली ताने मबूने को ठुले हजुरा आहे ठुले हजुरा।
समस्याको समाधान होइन, यति सुन्दर जीवनमाथि आक्रमण किन गरेको? हेर चुम्बे, जति छिटाले काटेको रुखको चारपट्टि हाँगा बोलाउँछ, हामीलाई त प्रकृतिले सधैँ बाँच्न प्रेरणा दिन्छ, तर हामी भने सानोतिर समस्याबाट हालेर जीवन सिद्धिएको निर्णय लिन्छौँ। जीवन सक्छ, अब दुःख छ सुख छ, सबै कुराको अनुभूति छ, जीवन छैन केही छैन, केही नहुनु भनेको नै यो सृष्टिको अन्त्य हो। यो गाउँ यो समाजलाई तिम्रो खाँचो छ, जीवनबाट सिकेका कुराहरू हामीलाई सिकाऊ। तिमी पनि त एउटा सिङ्गो जीवनको गुरु हो, त्यो सिकाऊ हामीलाई। तर यसरी निराश नहो, अब प्रेरित भएको युवा आफूलाई सिकाउनु राम्रो होइन, बत्ती आफू जलेको निमा आफै निप्छ तर अरूलाई अध्ययार हुन्छ। यमे, तिमीले यो मेरो दोस्रो पल्ट मृत्युलाई जित्यौ,
म हारे तर एउटा कुरा बिन्ती म तिमीलाई हात जोड्छु, यो कुरा कसैले नभन्ने होला, यो मे कसैले नभन्ने होला, समाजको डर लाग्छ, समाजले सुन्यो भने अप्ठ्यारो हुन्छ मलाई, यो मे नरो यो मे तिमीले रुको, मलाई साह्रै नरमाइलो लाग्छ, नरुनु ल, ती कहिले पनि नरुने, तिमी जहिले हाँसिराख्नु, म त्यहीमै खुसी लाग्नुहुन्छु, म त्यहीमा खुसी हुन्छु, तिमीले जित्यौ आज म हारे, मेरो मृत्युलाई पनि तिमीले जित्यौ, एक बारको जिन्दगी हो, जे छ त्यही हो ठुलो कुरा, गाउँलेहरू कति खुसी छ तिमी फर्केर आएकोमा, तिमीले दिएको दानबाट धेरैले रोजगारी पाउने भएका छन्, सबैको प्रेरणाको स्रोत भएर पो बाँच्नुपर्छ त, मर्नुपर्ने भए म उहिले मरिसक्थेँ नि, जति बेला तिमीले माया गर्नु छोडेको थियो, तिमी साँच्चीकै महान भएको रहेछौ, मैले आज बुझेँ तिम्रो कुराहरू, चारालाई कति पिर परेको होला, त्यस्तो राम्रो मान्छे कलिलै उमेरमा अपङ्ग भएर आएको छ, बममा परेको रे, धन्न बाँचेछ, बमले गर्दा दिमाग पनि बिग्रेको होला नि बिचाराको, मलाई पनि त्यस्तै लाग्यो बाबु, अलिक मानसिक सन्तुलन ठिक छैन जस्तो छ, तर अस्ति आउँदा त ठिकै थियो, आजकल अलिक अनौठो स्वभाव देखिन्छ, साथी यो कुरा कसैलाई नसुनाउनुहोस् है, भरे लाजले निराश हुन्छ, आमै कहाँ सुनाउँछु त, हो त नि अरूले थाहा पायो भने झन् पिर पर्छ, बरु बेला बेला गएर हेर्दै गर है, हुन्छ बुबु, ढिला भइसक्यो म नि अफिस जान्छु है, ए साथी तपाईँको उनीको स्वेटर टोपी र मोजाको अरू डिमान्ड नै आएको छ, लगभग 2,00,000 जति तपाईँको पाउँदा रहेछ, गएर लिनु अरे है, ल बसी बिहाले त राम्रो पो हुँदो रहेछ,
ममाथि एउटा रूप फस्ताओस् जसले गाउँलेलाई सधैँ शीतलता र हरियाली प्रदान गरोस्।